त्यो बच्चीले त मलाई जिते छ हौ आ कसम रेस हान्दिने हो मात्रै सखडा जाने बाटो कता हो ज्याकेटमा लुकिसक्यो मेरो थोप्रै देखिँदैन भने किन रोक्या अगाडि क्यामेरा फिट गर्ने टालिया छ तर स्टिकरवाला उक्किन्छ क्या सो यसलाई चाहिँ एमसिलले नि टाल्नु पऱ्यो क्या बिल्कुल रिक्स नै लिने आएको होइन कहाँ क्यामेरा झरेर फुट्यो भने त तनाव पो हुन्छ एमसिलले टालियो अब चाहिँ राम्रो देखियो है बाटोमा सुक्छ अलिकति होइन हावाले गर्दाखेरि अन्त ठ्याक्कै 3 किलोमिटर हो घरबाट निस्केको 0-0 पारियो छ आजको राइड कति किलोमिटर हुनेवाला छ भनेर टक्क आज नाप्नु पऱ्यो नि सो हेलो एभ्रीबडी दिस इज ब्लग विथ एसी आई होप यु अल गाइज आर डुइङ एन एब्सोल्युटली वेल या एन्ड आई एम अल्सो डुइङ भेरी भेरी वेल जहाँसम्म मलाई लाग्छ आजको राइड चाहिँ कता हो भनेर आजको राइड चाहिँ राजविराजतिर जान लाग्यो हो होइन राजविराज सखडा टेम्पलसम्म सखडा मन्दिर भनिने गरिन्छ राजविराजमा लाइफमा 2 चोटि मात्रै गएको छु सखडा टेम्पल चाहिँ 1 चोटि मात्रै गएको छु वेन आई वाज इन क्लास 12 होइन त्यति बेला त अब 5 वर्ष 6 वर्ष कति वर्ष अगाडिको कुरो हो पालि त के हो यार होइन 3 जुरेतिर त हिउँ नै परेन भने अब हिउँ पर्नको लागि झन् पानी पर्नुपर्ने जाडो झन् बढ्नुपर्ने यस्तो घाम लागिरहेछ भन्ने अब है गर्मी गर्मी हुन थाल्यो हो अलिअलि त दामी छ गर्मी गर्मी हुन थालिसक्यो अनि हिउँ पर्छ कि पर्दैन खोइ यार अब लास्ट इयर त पुसतिर हिउँ परिएको थियो होइन हिउँ खेल्न नि गएको थिएँ फर्स्टचोटि लाइफमा अनि यसपालि पनि जाने भनेर कस्तो वेट गरेर बसिरहेको तर खोइ के हो अब के गर्नु होइन हिउँ नै नपरेपछि त अब भन्नु त अब के भन्नु भन्नु त अब कसलाई भन्नु गाडीवालाहरूलाई यहाँ तनाव छ यसो होला बाटो बिल भएन भने त गिदी हुन्छ हो गाडीवालाहरूले यता त के हो बस्ती नै बनिसक्यो भने यार होइन पहिला हामीले यहाँ त के अरे डेजर्ट राइड गरेका थियौँ होइन यही बाटोमा घरहरू केही थिएन क्या खोइ के बन्दैछ कम्पाउन्डै कम्पाउन्ड भइसक्यो कस्तो मजा आउँथ्यो यार यहाँ बाइक कुदाउन अहिले त के हो जुक्तगन्ज यो ठाउँको नाम चाहिँ जुक्तगन्ज रहेछ यता त नुहाउँथ्यो हो मान्छेहरूले हामी पनि एकचोटि नुहाउन आएको थियो पहिला यता होइन मलाई स्विमिङ गर्न त आउँदैन तर यस्तो छेउमा गएर ढ्याप ढुप मात्रै गर्ने अब त्यो बच्चीले त मलाई जिते छ हौ आ कसम रेस हान्दिने हो अबजी पनि पिलियन हामी पनि पिलियन के कम हामी पनि ल जित्यो मलाई फेरि जित्यो सो देयर लेडिज एन्ड लेराज यो चाहिँ भेन्टाबारी हो होइन नामको मात्रै भेन्टाबारी हो तर यहाँ चाहिँ केरा चाहिँ एकदमै धेरै पाउँछ होइन केरा बेच्नेहरू एकदम टन्नै देख्न पाइन्छ यता चाहिँ है यता चाहिँ अब सस्तो पनि पाउँछ केराहरू देख्न सक्नुहुन्छ यसरी हातमा बोकेर होइन ऊ यो ठेलामा केरै केरा देख्न सक्नुहुन्छ भान्टा चाहिँ हुँदैन ठिक छ कता हो कहाँ हामीलाई पनि लगाउनु एक दिन भीमनगर अहिले राजविराज जान लाग्छु भीमनगर लगन हामीलाई पनि हो हो कति टाढा छ भीमनगर भन त मात्रै ठुलो बजार छ कहाँसम्म जान दिन्छ नेपाली बाइक चाहिँ अब तिमी त यहाँको लोकल पऱ्यो होइन तिमीलाई त ल कुनै दिन जानुपर्छ है ल ल अहिले हिँडेको ल यहाँ अगाडि चाहिँ बोर्डर होइन भीमनगर त 4-5 मिनट मात्रै पो छ भन्छ त हौ एक दिन चाहिँ जानै पर्ने भयो क्या एक दिन चाहिँ जानै पर्ने भयो भीमनगर यहाँ नजिकै रहेछ होइन यहाँबाट वेलकम टु इन्डियाको बाटोमै फाल्दै यार केराको बोक्रा यो पिलरहरू देख्न सक्नुहुन्छ यहाँबाट देखिन्छ कि देखिँदैन इन्डिया नेपालको पिलर बोर्डर मेन गेट चाहिँ यता भइ नै हाल्यो वेलकम टु इन्डिया भनेर यताको सिन दामी छ है यो रुख त के हो यो छैन हो पातहरू नै छैन त रुखै मात्रै छ त यता चाहिँ ठुलो नाउँ पनि छ आगया आगया कोसी ब्यारेज आगया
आ गया। क्या बात है, क्या बात है, क्यों यहाँ बाइक रोकेको छ क्या? ओ पानी नै छैन गाइस, अहिले पानी नै छैन भने यता कन्काली माताको दर्शन चाहिँ गर्थिहालौँ न त, होइन यता आइसकेपछि त दर्शन नगर्ने त कुरै भएन नि, छिर्दिहालौँ न त एकछिन, त्यसपछि उता जाउँला। भिड रहेछ त यार आज त। हामी चाहिँ अब गाइस, हामी चाहिँ यस्तो पूजा गर्ने सामान बोकेर हामी पूजा गर्न जाँदैछौँ होइन। सो भाइ के छ भाइ, टिकटक बनाउन बिजी भइसक्यो होइन, ऊ पनि बोक्नुसकेछ होइन। अनि हामी अब कन्कालीमा अझ पूजा गर्ने तरिकाले टक्क लगाएर होइन, यसो गड ब्लेस अस, गड ब्लेस अस, भगवान्मा विश्वास राख्नुपर्छ, गड ब्लेस अस। फुटाइदियो भाइ, फुटाइदियो ल, खोइ त ला एकचोटिमा देऊ न टाइम ल। जगदम्बा भवानी कङ्काली भगवते नमो नमः, जलार्पण स्वीकारम च प्रस्यामि देवी भगवती कङ्काली कालकष्ट ग्रह दशा। कङ्कालीबाट चाहिँ निस्किसक्यौँ, अब चाहिँ राजविराज सखडा टेम्पलतिर जान लाग्यो हो होइन। लेडिज एन्ड जेन्टलमेन्स, अब चाहिँ एकदम ध्यान दिएर हेर्नु है, बाटो चाहिँ कन्फ्युज हुन्छ, मान्छेहरू नयाँ मान्छेहरू एकदम कन्फ्युज हुन्छ। बाटो चाहिँ यहाँबाट छुट्टिन्छ मेन बाटो है, म देखाउँछु ल कसरी हो भन्दाखेरि चाहिँ, यताबाट जानु हो भने त लानतिर महेन्द्र हाइवे नै हो, लान काठमाडौँ जहाँ जानु मन लाग्छ त्यहाँ पुग्नुहुन्छ। यो बाटो गएपछि चाहिँ राजविराज पुगिन्छ, यो बाटो बेलगढी है, यो बाटो चाहिँ लान महेन्द्र हाइवे पुगिन्छ, यताबाट चाहिँ राजविराज पुगिन्छ है। कन्फ्युज चाहिँ नहुनु, राजविराज जानु मन छ भने टक्क सिधा सिधा आउने यसरी होइन। यो चाहिँ के को गेट हो यार, शहीद स्मृति द्वार, एउटा नहर रहेछ है। यो नहर चाहिँ ठ्याक्कै कोसीमा गएर मिसिन्छ होला, कोसी ब्यारेज चाहिँ उता हो नि त, कताबाट चाहिँ आउँदो रहेछ क्या यो नहर चाहिँ, किन रोकिया के को लागि हो, कहिले हो सरस्वती पूजा? 12 गते? ए कति दिनुपर्ने? डु यु ह्याभ चेन्ज? ओके लेट्स चेक ल है। बाटो चाहिँ यस्तै हो गाइस होइन, राजविराज जाने बाटो चाहिँ ठुलो चाहिँ छैन होइन, सानो त सानो नै छ बाटो। अनि धेरै जसो चाहिँ राजविराज टिप्रियाटनगर चाहिँ यो सानो माइक्रोहरू चाहिँ चल्ने गर्छ क्या, बसहरू चाहिँ एकदमै कम देख्न पाइन्छ। अनि रोडकै छेउमै टाँसिएकै बस्तीहरू छ क्या, अनि यहाँ चाहिँ अलिक बिस्तारै चलाइदिनु होला होइन, बच्चाहरू हुन्छन् होइन, खेल्दा खेल्दै कति बेला उफ्रेर बाटोमा आइदिएला, फेरि अचानक चाहिँ अब जे पनि हुनसक्छ क्या। सो त्यही भएर चाहिँ अलिकति राजविराज यहाँबाट 13 किलोमिटर, धेरै टाढो रहेन रहेछ भारदबाट, ठिकै हो 13 किलोमिटर मात्रै त हो राजविराज। अगाडि एउटा बजार आउँछ, हनुमान नगर कि हनुमान नगर भन्छ, हनुमान नगर, हनुमान नगर हो त्यहाँ बोर्डमा छ है, हनुमान नगर। जय हनुमान, जय हनुमान, जय हनुमान श्री ज्ञान गुण सागर। ए यो त दुर्गा माताको पो मन्दिर रहेछ यार, म त जय हनुमान जय हनुमान भन्दै थिएँ है, तेरेका मिस्टेक हो गया भगवान्, माफ गर्दैन, प्लिज फर्गिभ मी। इनरुवा, यता पनि इनरुवा रहेछ है गाइस, यो अर्को इनरुवा हो, यो त सुनसरीको इनरुवा होइन, यो चाहिँ सप्तरीको इनरुवा हो। फेरि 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 यस्तै आयो, फेरि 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 यस्तै पो हुने भयो यहाँ, यहाँ नमान्ने रहेछ कतिजना। के को लागि ए पूजा कहाँ हुन्छ, पूजा कहाँ हुन्छ, यहाँ हुन्छ फर्किनेवालामा काट्दैन नि है, अनि फर्किनेवालामा काट्दैन होइन, सबै फरक फरक होला नि त, अर्को ठाउँमा पनि हुन्छ यस्तै, त सबै फरक फरक होइन। ल यो राख त, फोन आयो कसको, ल ल
फाइनली राजविराज आइपुगिसक्यो गाइज। अलिक अलिक चेन्ज भएको जस्तो देखिरहेको छु होइन, अलिकति चेन्ज त के भन्नु, अब म आफै धेरै पछि आएको, अब त्यस्तो घुमेको पनि थिएन पहिला। सिन मस्त अस्पताल, राजविराजको एउटा ठुलो अस्पताल नै होला सायद है, राजविराज। बाटो चाहिँ कता हो, जाने बाटो कता हो, यो घन्टाघर हो कि क्या हो, सोध्नु पर्ला हौ। भाइ सखरा जाने बाटो कता हो, हजुर यही बाटो हुँदै, ए ल हुन्छ त। यही बाटो है, यही बाटो सखरा जाने बाटो, पुलिस स्टेसन चाहिँ यहाँ हो, पुलिस स्टेसनबाट अलि यता छिर्नु भन्नुभएको थियो पुलिस दाइले चाहिँ, जाऊ सखरा जाने बाटो पुग्छ पुग्छ। ए सखरा शक्तिपीठ यहाँ बोर्ड नै छ, 8 किलोमिटर छ भनेर, पहिला चाहिँ वाइल्ड धुलो थियो यार, अहिले पनि त्यस्तै धुलो होला जस्तो लागिरहेछ है मलाई चाहिँ। आँपको बगैँचा रहेछ है यहाँ त, आँप त दामी फल्छ होला हौ यो आँप फल्ने सिजनमा त। अनि सप्तरी त आँपको फेमस हो नि त नि है, काठमाडौँतिर कता कतातिर सप्तरीबाटैहरू आँप आँप जाने गर्छ कि, यो सिरा सप्तरीबाट चाहिँ ओभर फेमस ठाउँ हो नि त आँपको लागि चाहिँ। ओ यहाँ चाहिँ एउटा दामी पुल छ, यहाँबाट चाहिँ अर्को बाटो पनि छ क्या, त्यो नरे न अर्को बाटो उता कता निस्किने होइन, डेउस उतै निस्किने, यहाँ हामीले फोटो पनि खिचेको थियो पहिला, याद छ मलाई, यो यताबाट जान्छ उताबाट, ओ फर्किने बेलामा उतै जानु पर्ला जस्तो छ उताको बाटो। विष्णुपुर गाउँपालिका छिन्मस्ता भगवती प्रवेश धारा, यो नरे नरको बाटो पहुँच गए क्या, ल है ल ल ल छिन्मस्ता भगवती सखरा मन्दिर आइपुग्यो। शनिबार भएको कारणले गर्दाखेरि त भिड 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 नै हुँदो रहेछ अलिअलि भए पनि, पहिला त बाइकै छिराइदिएको थियो हामीले त, अहिले त बाइक साइक केही नै छिराउनु पाइँदैन जस्तो।